आज श्रावण कृष्ण चतुर्दशी उपत्यका लगायत नेवार समुदायले विभिन्न जिल्लामा गठिमंगल पर्व मनाएका छन्। भूत भगाउने परम्परागत चलन अनुसार मनाउँदै आइएको यो पर्व नेवार समुदायमा अन्य पर्वको सुरुवातको रूपमा पनि हेरिन्छ। एक रिपोर्ट। श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने गठामुग पर्व काठमाडौँ उपत्यका लगायत नेवार समुदाय भएका विभिन्न जिल्लामा मनाइन्छ। भूतको प्रतीकका रूपमा चौबाटोमा नरकट ठड्याई सिङ्गारिएको मानिसलाई टोल टोलमा जगात माग्न लगाएर मनाउने प्रचलन पनि छ। यसका साथै ढोकाको चौकस वा दैलोमा फलामको त्रिखुट्टे ठोक्ने चलन पनि रहिआएको छ। महादेवको भक्त मानिने घण्टा कर्णले उनको स्तुति गाउँदै बालबालिका चोरेर लैजान थालेपछि महादेवले घण्टा कर्णलाई कानमा झुन्ड्याई धरतीमा आउन अनुमति दिएको भन्ने किम्वदन्तीमा आधारित भएर यो पर्व मनाउने गरिएको हो। यस पर्वमा बिहान घर आँगन सफा गरी ध्यान स्नान तथा कुमार कार्तिकेयको पूजा गर्ने गरिन्छ। यस दिनमा धातुको औँठी वा बाला लगाउनाले भूत प्रेतले नछुने र घरको समेत रक्षा हुने जनविश्वास रहिआएको छ। घर घरको चाहिँ सबै सफा गरेर अनि चाहिँ घरको सबै बसेर त्यो चाहिँ भूतको नाउँमा अब मासु भयो, जाँड भयो, अनि त्यसै छापे भयो, यो चाहिँ लसुन भयो, होइन यस्तो यस्तो खालको राखेर अनि त्यसमा पूजा गरेर आफू आफ्नो जिउमा पनि त्यस्तो नपसोस् भनेर त्यस्तो चाहिँ जिउमा चाहिँ के भन्छ फाकल गरेर जिउलाई चाहिँ स्वेपी गरेर त्यसमा चाहिँ राखेर फालिदिन्छ। जानकारहरूका अनुसार 14 शताब्दीदेखि मनाइँदै आइरहेको यस पर्वमा गठेमङ्गल नाम गरेको नरबक्सी राक्षस मारिएको सम्झना स्वरूप हरियो नरकट नेगालो अथवा गहुँको छ्वाली मिसाएर तीन खुट्टे राक्षसको स्वरूप बनाई दोबाटो वा चौबाटोमा उभ्याउने चलन पनि छ। आजको दिनमा चाहिँ तिनवटा नरकट राखेर रा, उहाँको चाहिँ फोटो राखिकन फोटो राखेर रा, घण्टा गर्न भनेर अनि उसलाई चाहिँ त्यो पुतलीहरू बनाएर उसको श्रीमती भनेर बिहा गरिदिएको जस्तो हुन्छ। आज चाहिने गठ्यामुललाई अनि त्यो केटी दिन्छु भनेर फकाइराखेको हुनाले भरि हामीले पुतली बनाएर घर घरबाट त्यसलाई केटीको रूपमा त्यसलाई छकाएर चाहिँ त्यो चुनाइदिन्छ के गठ्यामुलमा चुनाइदिन्छ अनि चाहिने खोलाबाट त्यसलाई फाल्दाखेरि अब त्यही लगेर आज चाहिने हामीले त्यहाँ विष्णु बागमतीमा बगाएको हो। पछि गएर उता चाहिने खोन्नामा त्यहाँ चाड मानिन्छ। गोपाल वंशावली अनुसार गठेमङ्गललाई भैरवको प्रतीकका रूपमा मानेर नवविवाहित नारी पुरुषले दर्शन गर्ने चलन छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अनुला महर्जन काठमाडौँ।